यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच। आज हर्क साम्पाङले उदयपुरमा मानव सागर उतार्यो, भव्य सभा गर्नुभयो। उहाँको दिन 2 गुणा रात 4 गुणा जस्तो तरिकाले समर्थकहरू अथवा लोकप्रियता बढिराखेको छ। आजको जनसागरलाई, मानव सागरलाई तपाईँले कसरी हेर्नुभयो? म त्यो जनसागर एकदमै खुसी भएर निहाल्दै थिएँ। हजुर, उच्च मूल्याङ्कन र तारिफ गर्छु। वाह रे वाह, क्या बात! अरे बाफ रे, तिलको गेडो राख्ने ठाउँ छैन। अब यो त पहिला पनि उदयपुरमा मान्छे अत्यन्तै भावविह्वल भएर उभिएकै हुन्। यस्तो लाग्छ एउटा रक स्टार आउँदा जुन क्रेज हुन्छ नि, आङ जिरिङ्ग गरेर मान्छेले हुइसेल गर्ने, एकदम उत्साहित भएर जय जयकार गर्ने, त्यही टाइपले हर्क साम्पाङलाई उदयपुरले फेरि एकचोटि सम्मान गरेको छ। उहाँलाई मुटुमै बसाएको छ। उदयको मतलब उदय हुनु, राइजिङ हुनु होइन, राइजिङ फिगरको रूपमा उहाँ त्यहाँ पनि जनमानसद्वारा स्वीकृत हुनुभयो। म तुलना गर्छु, बालन शाहले मिडियामा आफूलाई खुब ब्रान्डिङ गरेका छन्। अरे बाफ रे, बालेन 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 भनिरहेछन्। कति खर्च लगायो, ग्राउन्डमा जाँदैनन्, ग्राउन्ड जिरोमा पस्दैनन्। तर हर्क साम्पाङज्यूले यो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको लागि गरेको जुन परिकल्पना छ, चिन्तन छ, त्यसलाई एकदमै भव्य ढङ्गले स्वागत गर्दै उहाँ जहाँ उभिनुहुन्छ त्यहाँबाट लाइन सुरु हुन्छ। अमिताभ बच्चनको एउटा डायलग छ नि, हम जहाँ से खडा है लाइन वहीं पर सुरु होता है भने जस्तै भव्य किसिमको जनमास त्यहाँ खडा भएको छ। आज उदयपुरको मात्रै होइन, हिजै कुनै समय उदयपुरमा एकदमै राम्रो जनसभा थियो, त्योभन्दा भव्य आज भयो। अब चाहे तपाईँ खोटाङको हेर्नुहोस्, चाहे यता ताप्लेजुङ हेर्नुहोस्, तेह्रथुम हेर्नुहोस्, पाँचथर हेर्नुहोस्, इलाम हेर्नुहोस्, भोजपुर हेर्नुहोस्, अनि धनकुटा हेर्नुहोस्, धरान हेर्नुहोस्, सुनसरी हेर्नुहोस्, मोरङ हेर्नुहोस्, कहाँ हेर्नुहुन्छ, जहाँ सुकै पनि ओखलढुङ्गा सोलु सबै ठाउँमा हुँदा पश्चिमबाट सूर्य उदाउने गरी बुटवलमा काठमाडौँको यही सिफल जहाँ तपाईँ हामीले इन्टरभ्यू गरे भन्दा ठिक केही उता भव्य जनसागर उभिएको छ। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङज्यूको राजनीतिक उदयलाई उदयपुरले फेरि एकचोटि भव्य तरिकाले अनुमोदन गरेको छ। वाह क्या बात, बधाई छ, शुभकामना छ हर्क साम्पाङज्यू। भने जहाँ गए त्यही हर्कमय माटोमै बनाउनु भएको छ उहाँले। त्यो बनाउनु हो, हजुर, एकदम बनाउनु भयो, शानदार बनाउनु भयो। हजुर, यहाँनिर अहिले जस्तो सुनसरी क्षेत्रमा एक बाटो प्रचण्ड नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले योभन्दा अगाडि चाहिँ अब ऐन्द्र विक्रम बेगालाई उठाउने हो कि भन्ने हिसाबले चर्चा पनि भएको थियो। ऐन्द्र विक्रम बेगालाई त अब रासपाले, राष्ट्रिय स्वतन्त्र पार्टीले अप्रोच गरेको भन्ने कुराहरू यो बिचमा गाईको हल्ला चल्यो। उहाँले पनि बोल्दाखेरि फोन आएको थियो अध्यक्षज्यूलाई, पार्टी सभापतिज्यूलाई भेटौँ भन्ने कुरा भएको थियो भन्ने कुरा नि गर्नुभयो होइन। अब अहिले फेरि कमल भट्टराई, वडा नम्बर 17 को वडा अध्यक्ष कमल भट्टराईलाई नेपाली कम्युनिस्ट मनोज भट्टराईलाई नेपाली कम्युनिस्ट पार्टीले उठाउने कुराहरू आइरहेको छ। कसरी हेर्नुभयो पुण्य सरलाई? पहिला आयन्द्र विक्रम बेगाजी भलिभाती जान्नुहुन्छ कि उहाँले छँदा खाँदाको कार्यवाहक गुमाउन उहाँले मनोनयन दर्ता गर्नु हुँदैन, चाहे राजसपाबाट होस् चाहे उहाँको माउ पार्टीबाट। अब हुन सक्ला चुनावै भयो भने पनि फेरि उहाँलाई मेयरको रूपमा क्यान्डिडेट खडा हुनु पर्ला, आफूलाई मेयरको रूपमा उहाँले उभिउनु पर्ला, चाहे हार होस् चाहे जित होस् होइन। हार्ने नै सम्भावना छ, त्यहाँ त हर्क साम्पाङज्यूले जो उठाउँछ त्यसैले जित्ने सम्भावना हुन्छ। मेयरमा पनि सम्भवतः धनबहादुर श्रेष्ठजीले बाजी मार्नुहुन्छ। अब तर अहिले तत्काल कार्यवाहकले चलाउने यो बिचमा एकाध वर्षभित्र चुनाव नगर्ने भन्ने भयो भने पनि हजुर हजुर अब उहाँले ढुक्कैसँग बिचरा त्यही कार्यवाहक खान अदालत जानुभएको थियो। उहाँलाई त लट्री लाएर आउँदैछ कार्यवाहक, उहाँले मजाले चलाउनुहुन्छ। त्यस कारणले हार्ने चुनाव लड्न उहाँ पटक्कै मन्जुर हुनु भएन। उहाँलाई थाहा छ एक त रासपासँग उहाँको विचार मिल्दैन, जे भए कम्युनिस्ट मान्छे हो, लिम्बूको छोरो, देशभक्त हुनुहुन्छ, त्यस कारण उहाँ त्यता लसिनु भएन। उहाँलाई थाहा छ मिलन लिम्बूवाला फन्डामा पर्नु हुँदैन, फेसबुकमा जिताइदिन्छन्, ग्राउन्डमा हराउँछन् भन्ने थाहा छ। अनि प्रचण्ड त्यति बेवकुफ पनि रहन्छन्। प्रचण्डलाई यो थाहा रहेछ कि यहाँ यस्तो उम्मेदवार दिनुपर्छ जो गए
झटारो आए आँप होस्, आँप त आउने सम्भावना छैन, झटारो नै जाने हो। मनोज भट्टराई नामक सुर्ती मलुवा कमजोर उम्मेदवारलाई खडा गरिदिँदा माओवादी भनिने अहिलेको नेपाल कम्युनिस्ट पार्टी, नेपाली कम्युनिस्ट पार्टी भनिने यो माओवादी घटकलाई धेरै घाटा हुँदैन। उसले गुमाए एउटा वडाध्यक्ष गुमाउने हो, गुमाउनु त निश्चितै छ। गुमाउनै परिसकेपछि हेभीवेटमा किन बदनाम गर्ने, किनभने उहाँलाई थाहा छ फराकिलो मत अन्तरका साथ पराजित हुनुपर्ने छ। त्यसकारण सांसदको टिकट पाथी भन्ने एउटा इतिहास पनि रहने हो। त्यसकारण हार्न पनि राजी खुसीका साथ यस्तो लाग्छ कि मनोज भट्टराईजीले हारे पनि हर्क साम्पाङज्यूको फोटो आफ्नो बैठक कक्षमा राखेर त्यहाँ चिया खान आउनेहरूलाई सगर्व भन्नुहुनेछ, म प्रधानमन्त्री हुन्छु भनेर। आई हेभ अ ड्रिम टाइपले देश बनाउन हिँडेको मान्छेसँग चुनाव हारेको मान्छे पो हो म, लडतर हो। मलाई तपाईँले खैनी मलुवा सम्झिनुहुन्छ, गोर्खावाला सम्झिनुहुन्छ भनेर पनि उहाँले भन्न सक्नुहुन्छ। त्यसकारण भविष्यको सुनिश्चित हारलाई सहजै स्वीकार्न मनोज भट्टराईजी अगाडि आउँदै हुनुहुन्छ र माओवादीले पनि हर्क साम्पाङज्यूसँग केही नलाग्ने देखिसकेपछि कमजोर उम्मेदवार खडा गरेर आफू धेरै अपमानित र बदनामित हुन चाहेन। भन्नाले अब मनोज भट्टराई त पटक आफै पनि बदनाम भइरहेका छन्, धरानले रुचाउने होइन, त्यही पनि खडा गरिदिउँ त भनेर औपचारिकता लागि पनि नेपाली कम्युनिस्ट पार्टीले त्यो उम्मेदवार खडा गर्दैछ। कसैलाई उम्मेदवार भएको गौरव हुनेछ अनि पार्टीलाई पनि हारको त्यति ठुलो धक्का लाग्ने छैन, किनभने अब त्यहाँ जित्ने भए पो हारको पीडा हुनु त्यस्तो। हजुर, यहाँनिर अब ऐन्द्र विक्रम बेगाको चाहिँ जस्तो राष्ट्रपाले पनि अब अप्रोच गर्यो भन्नेलाई चाहिँ भन्ने विषयलाई चाहिँ कसरी हेर्नु भएको छ? उहाँले पनि फोन मलाई आएको थियो भन्ने कुरा गर्नु भएको छ। अब यता राष्ट्रपाले भन्छ हर्क साम्बा हामीसँग मिलेर जानुपर्छ भन्छन्, तर भित्रभित्रै हर्क साम्बालाई हराउन त उनीहरूले एउटा रणनीति भित्री चाल अथवा योजना त बनाएर आइछन् होइन, कसरी हेर्नुभयो? होइन, रासोपा र हर्क साम्पाङज्यू भनेको तेल र पानी हो, नदीको दुई किनार हो। मलाई त यस्तो लाग्दैछ कि रासोपा सर्रक्कै सपिनु पर्यो, लुसिफरहरू समाप्तै हुनु पर्यो, विदेशी एजेन्टहरू इंडियन र अमेरिकी दलालहरू हुनु भएन, एमसीसी वादीहरू निमिट्यान्न हुनु पर्यो, रासपाको गम्भीर पुनर्गठन हुनु पर्यो। त्यो सम्भावना देखिँदैन। त्यसको जगै तपाईको लुसिफरवादी छ भने रासपासँग लुसिफरवादी शर्तमा हर्क साम्पाङले गला मिलाउनुहुन्न। त्यो बुझेको जानेको देखेको कुरा हो। गाँठोबन्धन गरिदिनु भन्नुभएको छ। जे बोल्नुहुन्छ त्यसमा उहाँ अडिएको इतिहास छ। पहिलो कुरो, उहाँ अर्ग्यानिक देशभक्त नेता हुनुहुन्छ। अब म त्यो पार्टीको मान्छे पनि होइन, त्यसको प्रवक्ता पनि होइन, तर म यो आत्मविश्वासका साथ के भन्छु भने एउटा असल देशभक्तको रूपमा हर्क साम्पाङज्यूलाई त महेश बस्नेतजीले पनि तारिफ गरिसक्नु भएको छ। केपी शर्मा ओलीज्यूले पनि अहिले उहाँलाई राम्रै मानिरहनु भएको छ नेकपा एमालेका अध्यक्ष जस्तो। होइन, हर्क साम्पाङले पनि केपी ओलीको बारेमा खासै बोल्न चाहनु भएन, विरोध गर्न चाहनु भएन भन्ने कुरा आयो क्या। यो जस्तो यो अब अन्तर्वार्ता क्रममा होइन, उहाँलाई जनताले नै मूल्याङ्कन गर्छन्, मैले किन भन्नु पर्यो भन्ने हिसाबले उहाँले विभिन्न ठाउँका राष्ट्रवादी व्यक्तित्वहरू हो, मन काहीँ न काहीँ मिलेकै हुन्छ। यति बुझ्नुहोस् तपाईँ, यहाँभन्दा धेरै नबुझौँ। त्यहाँ उहाँले रवि लामिछाने र बालेन शाहको भर्सना गर्नुभएको छ, उहाँहरूको राष्ट्रघाती प्रवृत्ति हो। तर त्यहाँ केपी शर्मा ओलीज्यूको विषयमा धेरै उहाँले चिन्तन गर्नु भएन, किनभने उहाँलाई थाहा छ अहिले कुन कुरो कतिखेर बोल्नुपर्छ। यो कुरो भलिभाती उहाँलाई थाहा छ। र तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो भनौँ कि राजनीतिमा विभिन्न प्रकारका सम्भावनाहरू आउँछन्, कहिले मिल्नुपर्ने, कहिले लड्नुपर्ने। अब यो तपाईँको के भयो भने नि, रासपा भन्ने पार्टी चाहिँ सबै खाले विकृतिको एउटा ढलमती नै भयो क्या। जो आए पनि मिसाउने हैन, जो आए पनि मिसाउने भने कतिसम्म अनैतिकताको गन्दा खेल भयो भने एउटा अमरेश कुमार सिंह भन्ने तालु खोइले मान्छे हुन त मैले उनको कपाललाई हेरेर लक्षित गरेको होइन, चिन्तन तालु खोइले के, चिन्तनमा केही रौँ छैन, उनको दमै छैन। त्यो मान्छेलाई पहिला हामीले बुझेको भनेको कृष्ण सिटौलासँग लाएर रको एजेन्टगिरी गरेर नेपालका महत्त्वपूर्ण सूचना विदेशी संस्थालाई बुझाउने भनेर हामीले चिन्या हो। उनले एक हदसम्म स्वीकारेका पनि छन् हिजो भारतीय दलाल भएको। र एसटी मुनिका मनोज मानवले भनेअनुसार चिया पकाउन बस्थे। अब कुनै पढैया मान्छे पनि देखिँदैनन् उनी। कसरी उनले एकाडेमिक डिग्री हासिल गरे, हुन त भर्ना गरिदिए पुग्छ भन्ने चलन पनि छ भारततिर। सर्टिफिकेट आफसे आफ उडेर आउँछ भन्छन्, उडेर गुडेर। तपाईँलाई एउटा कुरो भनौँ, अमरेश सिंह जस्तो रहस्यमय मान्छे आज रासपा किन छिरे? त्यो त्यही मान्छे 5 गते अब जनकपुरमा आमसभामा
उनले त्यहाँ पार्टी प्रवेशको घोषणा गर्ने कार्यक्रम रहेको भन्ने त्यो कुरा। त तिनका पनि माइबाप तिनी भन्दा पनि खतरनाक मान्छे हुन त उस्तै हुन् सिधै देश टुक्राउने मिसनमा लागेको हुन त अमरेश सिंह पनि एक मधेस एक प्रदेश भनेर हिँडेकै हुन् विगतमा सिधै नेपाल टुक्राउने मिसनमा लागेको सिके राउतको प्रशंसा गरे होइन रवि लामिछानेले सिके राउतसँग कार्यगत एकता गर्न खोजे होइन बालेनले बोला होइन सिके राउतसँग वार्ता गर्न अस्ति तपाईँ बुझ्नुहोस् न सबै खाले लुसिफरवादीहरू सबै खाले ब्ल्याक इनर्जीवालाहरू सबै खाले देशलाई सिद्धाउन लागि परेका बारबरा फाउन्डेसनवाला फ्री तिब्बतवाला पश्चिमा गोटीहरू समता फाउन्डेसनका युएसआइडीबाट फन्डिङमा चलेका चाहे ती जोसुकै हुन् तिनका अनुहार फरक होलान् तिनको छालाको कलर फरक होला कोही गोरा होलान् कोही काला होलान् कोही गहुँ गोरा होलान् कोही अलि कलेजी होलान् कोही पहेला होलान् कोही के होलान् तर ती सबै भनेको आत्मा विदेशी भएका अनुहार मात्रै नेपाली भएका र नागरिकतामा मात्रै नेपाल लेखेका मान्छे हुन् एकाथरी। अब रवि लामिछानेजीकै कुरा गरौँ उहाँलाई के को देशको माया छ मेरो त आफन्त हो म नहिचकिचाइकन भन्छु विगत दुःखमा साथ दिएको हो मानवीयताको हिसाबले आज म जब उहाँले लुसिफरवादी बालेन शाहलाई काँधमा बोक्नुभयो त्यसपछि उहाँप्रतिको मेरो मोह भङ्ग भएको छ। उहाँ पनि त नेपालको महान नागरिकता त्यागेको हुनाले नि अझसम्म हरिशरण लामिछानेले उनलाई माफ दिन सकेका आफ्नै दाइले उहाँ पोलिटिकली इनकरेक्ट हुनुहुन्छ भनेर भनिदिइसकेका छ मेरो भाइ पोलिटिकली इनकरेक्ट छ भनेर एउटा कुरा सही लाइनमा छैन राजनीतिको सही लाइनमा छैनन् भन्ने सायद यो संसारको पहिलो र अन्तिम देश हो जहाँ आफ्नो देशको नागरिकता 10 वर्षसम्म च्यातेर फ्याक्ने मान्छेलाई पनि चुनाव जिताइएको छ र भावी प्रधानमन्त्रीको रूपमा परिकल्पना गरिएको छ जसले नागरिकता मात्रै च्यातेको हो अनेक थरी मुद्दा बोकेर हिँडिरहेको छ काण्डले घेरिएका छन् रवि लामिछाने कुरा गर्नुभयो हैन आफ्नो सन्तानलाई गला लगाउन नसक्ने आफ्ना छोरीहरूसँग फोटो सार्वजनिक गर्न नसक्ने अनि आफ्नो सन्तानलाई माया नगर्ने रवि लामिछानेले देशलाई कहाँ माया गर्छन्। अब कुरा गरौँ त्यसको उपाध्यक्ष स्वर्णिमजीको होइन मेजर मान्छेको कुरा गरौँ न प्रायः सबै यस्तै छन्। स्वर्णिम वाग्लेको नेपाली राजनीतिमा 5 पैसाको पनि योगदान छैन उडनतस्तरी शैलीमा नेपालमा आए झिल्के छन् कपाल राम्रो सकोर छन् भियतनामी कम्युनिस्टको छोरी बिहा गरे होइन त्यसपछि नेपाल आए यिनको नागरिकता पनि डुअल सिटिजनसिप छ भन्छन् मान्छेहरू पहिला उसमा पनि आएको थियो विकिपिडियामा पछि सच्याएछन् होइन भनेपछि यी जस्ता मान्छे म त राजनीतिमा हेर्नुहोस् धेरै भोटो फटाएर धेरै सङ्घर्ष गरेर दुःख गरेर यातनाहरू खेपेर अनेक खालका 52 ठक्कर 53 घुस्सा खाएर जमिन सह जोडिया मान्छे हो नि मलाई कुनै पद छ मोह छैन मतलब छैन एउटा योगी चरित्रका साथ अगाडि बढिरहेको छु। स्वर्णिम वाग्लेको नेपाली राजनीतिमा के भूमिका छ उनको भूमिका छ भने उनले पश्चिमा शक्ति केन्द्रको लागि काम गरे उनी बारबरा फाउन्डेसनको सदस्य हुन् उनी डलर युरो भारूमा लटपटिएका मान्छे हुन् उनी इन्डो वेस्टका मान्छे हुन् उनी मुकुल ढकालकै परिभाषामा भन्नुपर्दा भारतीय दूतावासमा रवि लामिछानेलाई अगाडि राखेर यो देशको भुटानीकरण हामी स्वीकार्छौँ भुटानी मोडल परराष्ट्र र रक्षा तपाईँहरू लिनुहोस् हामीलाई प्रधानमन्त्री र मन्त्री दिनुहोस् भन्न देउसी भैलो खेल्न गएका मान्छे हुन्। त्यति मात्रै होइन यो महान मातृभूमिको महान गौरवशाली नेपाली सेनाको सङ्ख्या घटाउँ भनेर लेन्डुपे कुतर्क गर्ने मान्छे पनि हुन्। त्यसैले गर्दा यस्ता उडनतस्तरीहरू राजनीतिमा 5 पैसाको योगदान नभएका पढैया मानिने भुइँफुट्टाहरू आज राजसभामा हावी छन्। अब अहिले यिनीहरूले मरिहत्ते गराएर छन् सिके राउतलाई ल्याउने देश विखण्डन गर्ने तत्त्व युएनपिओ अनरिप्रेजेन्टेटिभ नेसन्स एन्ड पिपल्स अर्गनाइजेसनमा मधेस भन्ने छुट्टै देश दर्ता गरेर ठिक्क मधेस टुक्राउनको निम्ति तयार भएको यस्तो विखण्डनकारी तत्त्वलाई समेत कार्यगत एकता गर्ने पार्टी एकतामा हुल्न खोज्ने रवि लामिछाने बालेन शाहहरूको नियत तपाईँ बुझिहाल्नुहुन्छ। त्यति मात्रै होइन बालेन शाहलाई त सबै कुरो छर्लङ्गै छ बालेन शाहको विषयमा फेसबुकमा त हाई बालेन हुन्छन् यिनी नयाँ मिलन लिम्बू हुँदैछन् रवि लामिछानेले भनेपछि झापा पासमा जमानत जफत हुन्छ बालेन शाहको होइन यिनी पापा खान जाने हुन् जमानत के कसो गर्ला जमानतै जफत त नहोला होइन किनभने भममा पर्ने मिलन लिम्बूको त जमानतै जफत पर्ने भनेको मतलब जमानतसम्म जोगिएला जित्ने कुरो त उही स्वर कल्पना हो किनभने झापालीहरू बेवकुफ छैनन् लुसिफरवादीलाई जिताउँदैनन्। तपाईँ अरू कुरो भनौँ न त्यहाँ
देखिएका अरू पात्रहरू को चाहिँ गतिला छन् त यसको मतलब काङ्ग्रेस एमालेमा भन्नु होला हो हामी यसैको शुद्धिकरणको निम्ति आएका छौँ कमसेकम त्याग गरेका सङ्घर्ष गरेका तपस्या गरेका मान्छे त त्यहाँ छन् नि वर्षौँदेखि होइन देशलाई माया गर्ने मान्छे त छन् नि मान्छे रवि लामिछाने पार्टी खिचडी पार्टी हो होइन रवि लामिछानेको पार्टी हाउडेहरूको पार्टी हो यो पार्टीले देश र जनताको भलो गर्दैन यो विदेशी इन्ट्रेस्टमा चलेको पार्टी हो गगन थापा रवि लामिछाने र बालन शाहलाई सुशीला कार्कीले अस्ति किन डिनर खुवाइन् प्रसिद्ध पत्रकार सूचनाको व्यापक पहुँच भएका पत्रकार जो हेर्दाखेरि प्रचण्ड वा सद्दाम हुसेन जस्तो देखिनुहुन्छ देवप्रकाश त्रिपाठीजीले आफ्नो फेसबुक स्ट्याटसमा लेख्नु नि भएको छ पढ्नुहोस् न डिनर खुवाइन् त गगन थापाको माध्यमद्वारा काङ्ग्रेस कब्जा गर्ने काङ्ग्रेसका असली आत्माहरू रोइरहेका छन् जो शेरबहादुरसँग छन् शेरबहादुरलाई मैले गतिलो भने होइन तर शेरबहादुर लुसिफर चाहिँ होइन लुसिफर भइदिया भए शेरबहादुरको घर जल्दैन थियो कुटाई खाँदैन थिए खुकुरी खाँदैन थिए शेरबहादुर भले बिचमा विचलनमा आए सङ्घर्ष गरेको शेरबहादुर जिब्रोमा करेन्ट लगाइमा आएको शेरबहादुरको बर्बादी भयो सबै कुरो भयो उनी आखिर रिटायर हुँदै थिए नि त आज निर्वाचन आयोगले जम्मा जम्मी अन्तिम दिन 30% प्रतिनिधि बसेर मतदान गर्ने हिम्मत नगरिकन मतदान गरेको भए 30% कुल महाधिवेशन प्रतिनिधि मध्ये 30% को मत खस्थ्यो 1500-1600 मत खस्थ्यो त्यसपछि निर्वाचन आयोगले भ्यालिडिटी दिन सक्दैन थियो खल्तीबाट अप्रजातान्त्रिक तरिकाले नेभी सङ्घको पुनर्गठन गरे जस्तै बुढा नेभी सङ्घवालालाई कोहीलाई सभापति कोहीलाई उपसभापति पद किस्तीमा सजाएर बाँडेको नक्कली काङ्ग्रेसहरू जसको खुसी एक हप्ता टिक्न पनि मुस्किल छ भनिन्छ सर्वोच्च अदालत जस्तो न्यायको मन्दिर र भगवान रूपी न्यायमूर्तिहरूले दुधको दुध पानीको पानी छुट्याएर सेटिङमा चलेको निर्वाचन आयोगको यो अविवेकी पूर्वाग्रही र धाँधलीपूर्ण फैसलालाई उल्टाउने छ सम्भवतः मलाई लाग्छ या त बालन शाहको मनोनयनपछि यो उल्टाउने छ संसद पुनर्स्थापना गर्नेछ बालन शाहको मनोनयन लगतै त्यो सम्भावना हुन्छ किनभने बालन शाहलाई अधिकारविहीन गराएर कानुनी दायरामा ल्याउनु राज्यको दायित्व हुन्छ त्यसको लागि सर्वोच्च अदालत अगाडि भित्रभित्रै बढिसकेको छ र मलाई जहाँसम्म लाग्छ भोलि सन्डे हो असली काङ्ग्रेसहरू रोइरहेका काङ्ग्रेसहरू नक्कली काङ्ग्रेसले पार्टी कब्जा गरेकोमा रातभरि निदाउन नसकेका दिनको भोक न रातको निन्द्रा भएका बिपीका गणेशमानका सानिध्यतामा कृष्णप्रसादको सानिध्यतामा मानसपुत्र सर हुर्किएका के त्यहाँ सबै भ्रष्ट छन् सबै लुसिफर छन् छैनन् नि असली काङ्ग्रेसहरू अदालतको ढोका ढकढकाउन जाँदैछन् सायद त्यो कुरालाई सुनवाई गर्नेछ अदालतले होइन अब निर्वाचन आयोगले चाहिँ के आधारमा गगन थापा पक्षको काङ्ग्रेसलाई अथवा विशेष महाधिवेशनबाट चयन भएको नेतृत्वलाई काङ्ग्रेसको नेपाली काङ्ग्रेसको आधिकारिकता दियो होइन उनले केही काइते रकमी तर्क पेश गरेको छ 40% आह्वान गरे रे महाधिवेशन 60-65% भन्दा बढी महाधिवेशन प्रतिनिधि सहभागी भए भन्ने उनको दाबी रह्यो सहभागी भयो भने पनि छैन त्यो पनि भनेको छैन त्यहाँ चाहिँ उनीहरूको अधिकार हो त्यसलाई अस्वीकार गरेका थिएन केन्द्रीय समितिले विशेष महाधिवेशन भन्ने काइते जाली झेली रकमी तर्क गरेर निर्वाचन आयोगले आफ्नो साख आफै माटोमा मिलायो सुहा बनायो होइन महेश बस्नेत नेकपा एमालेका केन्द्रीय सचिवले त भन्नुभयो निर्वाचन आयोग समेत सेटिङको त्यो त जालमा पर्यो भन्ने कुरा भन्नुभयो उहाँले त्यो त देखिया कुरा हो झिल्के मिल्के तिल्केहरूलाई मान्यता दियो हर्क साम्पाङज्यूले पनि नयाँ काङ्ग्रेस भनेको झन् निर्गतियो छ भन्नुभयो त लुसिफरवादीहरूसँग गला जोड्न अगाडि बढिरहेका गगन थापाले छाती पिटेर एमसीसी पास गराएका होइनन् 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको पनि नेपालको महत्त्वपूर्ण सूचना विदेशी शक्ति केन्द्रलाई सप्लाई गर्ने मान्छे त्यो समूहलाई किन आज आधिकारिकता दियो होइन हर्क साम्पाले त भन्नुभएको रहेछ बुढो काङ्ग्रेसीले केही गरेन युवा काङ्ग्रेसी पनि पारा उयो किनकि बिउ र ब्याट एउटै हो यिनीहरूको एकदम ठिक एनालाइसिस हो बरु तैविषेक बुढो काङ्ग्रेसमा देशलाई सिद्ध्याइहालौँ भन्ने थिएन गोजी भरौँ भन्ने थियो होला अनि नेपोटिजम थियो होला तर देश जलाउनु पर्छ सिंहदरबार जलाउनु पर्छ भन्ने समूह त होइन नि शेरबहादुरको त्यसै मार्फत कुटाई खाएको समूह हो तपाईलाई एउटा कुरो म भन्न चाहन्छु कि अहिले वास्तवमा भन्ने हो भने यो जुन ढङ्गको प्रो अमेरिकन प्रो इन्डियनहरू छन् बनियागिरी गर्ने राजनीतिमा यी मान्छेहरू छन् आदर्श घुमाएका विशुद्ध एजेन्टहरू जति पनि छन् तिनले दबाब प्रभावमा राखेका छन् नेपालका संस्थाहरूलाई मलाई दुःख छ खेद छ अपसोच छ निर्वाचन आयोगप्रति निर्वाचन आयोगमा आज सम्झिँदा पनि अचम्म लाग्छ उदेक लाग्छ कुनै समय
विष्णु प्रताप शाह जस्ता, नीलकण्ठ उप्रेती जस्ता, अयोधी प्रसाद यादव पनि राम्रै मान्छे हुनुहुन्थ्यो। उहाँहरू जस्तो प्रमुख निर्वाचन आयुक्त हुनुहुन्थ्यो। आजका निर्वाचन आयुक्तहरू हेर्दा म छक्कै परेँ। उहाँहरूले विवेकपूर्ण ढङ्गले फैसला दिन सक्नु भएन। निर्वाचन आयोगको यो अविवेकी, यो पूर्वाग्रही, यो नितान्त अपरिपक्व र रहस्यमय घोषणालाई, फैसलालाई सर्वोच्च अदालत जस्तो न्यायको मन्दिरले एकै झड्कामा सच्याइदिनेछ। सम्भवतः भोलि स्टे अर्डर आउन सक्छ। होइन, भोलि निर्वाचन, भोलि यही विषयलाई लिएर देउवा पक्ष अब होइन सर्वोच्च अदालत जाँदैछ रिट लिएर भनेपछि के भोलि नै केही न केही आदेश आउन सक्छ? होइन, असली काङ्ग्रेसहरू जसले तैविषेक धुकधुकी मात्रै बाँकी रहेको काङ्ग्रेसको स्पन्दन बोकेर हिँडेका छन्, बिपीको सानिध्यताबाट हुर्किएका मान्छेहरू आज पो देउवाला मान्छेले छिछि दुरदुर गर्छन्, उनको बाणीलाई लिएर अनेक ट्रोल बनाउँछन्। कुनै समय बिपी कोइरालाले 2033 देखि 39 सालसम्म जहाँ गयो शेरबहादुरलाई लिएर हिँड्नुहुन्थ्यो। मैले शेरबहादुरको तारिफ गर्नु जरुरी छैन, इतिहासलाई मैले सम्झाउनु पर्छ। धेरैले सोधे यो केटो त्यति राम्रो भाषण पनि गर्दैन, तर तपाईँ किन यति धेरै विश्वास गर्नुहुन्छ भन्दा यो मान्छे लगाएको काम गर्छ र यो आत्मैदेखि सोझो छ भन्थे। इमान्दार मान्छे हुन् आफ्नो जमानामा। हेर्नुहोस्, रगत छादे म जस्तै, मैले पनि हिरासतमा त्यत्रो यातना भोगी, तर मैले कहिले पनि पोल खोलिनँ। म माओवादी जनयुद्धमा थिएँ, यिनी काङ्ग्रेसी योद्धा थिए। यातना पाएर उनको टाउको फोरियो, करेन्ट लगाइयो, तर शेरबहादुर देउवा, गगन थापा जस्तो राजकुमार समूह भएर आएको होइन। 12 वर्ष जेल परेर तपस्या गरेर आएका मान्छे हुन्। इस्पात जस्ता थिए होइन, स्वास्थ्य बिगारे, सबै गरे। पछि पो आरजु म्याडमसँग बिहा गरे, के भयो, उनको जीवनको राम कहानी के भयो। तैपनि उनी लुसिफरवादी रहेनछन्। देशै बेच्ने कुरा उनलाई नामन्जुर भयो। देशलाई आत्माको कुनै अन्तरकुन्तरबाट माया गर्ने नै मान्छे रहेछन्। र यति कुरा ख्याल गर्नु होला कि निर्वाचन आयोगले अहिले जसकेलाबाट रहस्यमय तरिकाले हतार जुन फैसला दिएको छ, सर्वोच्च अदालतमा न्यायको दियो अझै निभेको छैन। धिपधिपे अँध्यारो अहिले पनि देखिएको छ र ज्यादै नै विद्वान, विवेकशील न्यायाधीश र प्रधान न्यायाधीशहरू, श्रीमान न्यायमूर्तिहरूले काङ्ग्रेसको जीवित आत्मालाई जगाउने छन् र नक्कली काङ्ग्रेसहरूको खुसीलाई एक हप्ता टिक्न दिने छैनन्। सम्भवतः भोलि नेपाली काङ्ग्रेस जाँदैछ र भोलि नै स्टे अर्डर अर्थात् परमादेश दिन सक्छ। अहिले तत्काल काङ्ग्रेसको आधिकारिकताको विषयमा निर्वाचन आयोगको फैसला कार्यान्वयन नगराउनु भन्ने आदेश आउन सक्छ। पूर्णबहादुर खड्का भोलि आइतबार गगन पक्षलाई जसरी आधिकारिकता दियो निर्वाचन आयोगले, त्यसका विरुद्ध उनी जाँदैछन्। भोलि गगनलाई आधिकारिकता दिनु लोकतान्त्रिक व्यवस्थालाई दुर्घटना पार्ने षड्यन्त्र हो भनेर भन्ने आएको छ। अथवा गगन पक्षको फेरि अर्पण ब्याङ्केट मानेश्वरमा बैठक बस्यो। उनीहरू फेरि अब हामी सबै उम्मेदवार टुङ्गो लाउँछौँ भनेका छन्। अब भोलि तपाईँलाई अलिकति स्मरण गरौँ, आइतबार 4 गते हो भोलि। भोलिपल्ट अथवा पर्सि भनौँ, त्यस अब लोछार बिदा छ। फेरि त्यसपछिको 6 गते भने त फेरि अब प्रत्यक्ष तर्फको उम्मेदवारहरूको मनोनयन दर्ता गर्ने दिन हो भनेपछि त खोइ त यो के होला त अब? हो, त्यही भएर यिनीहरूले शुक्रबारको पनि राति फैसला सुनाए। आज स्याटरडे ग्याप गरे। हेर्नुहोस् है यो सेटिङ। तर धन्दा नमान्नु, सर्वोच्च अदालतको लागि 24 घण्टा भने पनि लामो समय हुन्छ। यदि सर्वोच्च अदालतमा राष्ट्रिय आत्मा स्पन्दित भएको छ, असली काङ्ग्रेसलाई उसले हेप्दैन, कानुन अनुसार उसले फैसला गर्छ भने निर्वाचन आयोगले दिउँसै रात पार्ने गरी सुनाएको यो रहस्यमय काङ्ग्रेसी आधिकारिकताको गलत फैसलालाई उसले सच्याउनेछ। मान्छे देउवा काङ्ग्रेस नै आधिकारिक काङ्ग्रेस हो नि? किन कसरी भने देउवा सभापति भएको काङ्ग्रेसले नि नियमित महाधिवेशन 2/3 बहुमतका साथ, केन्द्रीय समितिको 2/3 बहुमतका साथ वैशाखमा गर्ने फैसला गरेको छ। त्यसलाई माइन्डिटिङ गरेको छ। दोस्रो कुरा, तर 54% महाधिवेशन प्रतिनिधिहरूले त विशेष महाधिवेशन माग गरे हैन? के को 54%? त्यो हस्ताक्षर दुरुपयोग गरिएको छ। त्यो 850 देखि 900 दुरुपयोग गरिएको हस्ताक्षरको प्रमाणसहित कार्यवाहक सभापति पूर्णबहादुर खड्काले निर्वाचन आयोगमा पेश गर्नुभयो। त्यो दलिललाई निर्वाचन आयोगले अस्वीकार गर्यो। यो रहस्यमय छ कि छैन? अनि अर्को कुरो, अब काङ्ग्रेस असली काङ्ग्रेसको यहाँ त के छ भने नि, एउटै आमाको उदाहरण दिन्छु। दुईटी आफूलाई आमा दाबी गर्नेहरू एउटा बच्चाको बारेमा सर्वोच्च अदालतमा गएछन्।
अनि त्यसपछि न्यायाधीश चाहिँ के भनेछ भने तपाईँहरू दुवै यो बच्चा आफ्नो हो भनेर लडीबुडी गर्नुहुन्छ, यसो गरौँ नि त, यहाँ म एउटा औजार ल्याउँछु, दुई टुक्रा पारौँ, एउटा टुक्रा एकजनाले लानुहोस्, अर्को टुक्रा अर्कोले लानुहोस् भनेपछि जो असली आमा हुन् त्यो नकली आमाले हुन्छ भन्न थालिन्छन्, असली आमा चाहिँ रोन थालिन्, होइन उसैलाई जिम्मा लगाउनु भनिन्। त्यसपछि न्यायाधीशले भने असली आमा त्यो जसले आफ्नो सन्तानलाई सानो चोट लागेको पनि सहन सक्दिनन्, तिमी नै असली आमा रहेछौ, तिमीले लैजाऊ भने के हो। असली काङ्ग्रेसलाई काङ्ग्रेस विभाजित भएकोमा पीडा छ, दुखाइ छ, वेदना छ, दर्द छ। अब सर्वोच्च अदालतले न्यायको ज्योति निभ्यो भने त हाम्रो भन्नु केही छैन, देश फेलियर स्टेटमा गयो भनेर बुझ्नुपर्छ। अब 2-5% त्यो पनि सम्भावना रहन्छ कि भन्छन् मान्छेहरू। न्याय ढिलो हुनु भने पनि अन्याय हुनु सरह हो। मान्छे देउबा काङ्ग्रेस वैधानिक हो, यो नै संस्थापन हो, यो नै आधिकारिक काङ्ग्रेस होइन। अब गगन थापा काङ्ग्रेस चाहिँ किन वैधानिक होइन? भोलि फैसला सुनाउँदैन, होइन तपाईँको ठ्याक्कै तपाईँको मैले एक-एकवटा भोलि फैसला सुनाउँदैन, भोलि स्टे अर्डर दिन्छ परमादेश, तत्काल दुवै पक्षलाई होल्ड गर्छ अनि चुनावको मिति त्यही कारण सर्छ, संसद पुनर्स्थापनाको माहौल हुन्छ अनि फुर्सदमा चाहिँ आधिकारिक काङ्ग्रेस देउबाको हो भनेर न्यायसङ्गत तरिकाले सर्वोच्चले आदेश दिन्छ अथवा फैसला सुनाउँछ। अब देउबाको काङ्ग्रेस असली होइन भन्ने कुरो त धेरै तर्कहरू छन्। पहिलो कुरो त यिनीहरू देउबाको कि गगनको? गगनको। म सोध्छु गगन थापा पक्षको काङ्ग्रेस असली होइन अथवा आधिकारिक होइन, किन त्यो लाग्यो तपाईलाई? झिल्के काङ्ग्रेस, लुसिफर काङ्ग्रेस हो, यो भाङ्ग्रेस हो, नेभी सङ्घको पुनर्गठन हो, या परिपक्व नेताहरूको हुर्बत गरिएको छ। त्यहाँ लिस्ट हेर्नुहोस्, तनहुँको चाहे त्यो ध्रुव वाग्लेको कुरा गरौँ, काभ्रेको मधुजीको कुरा गरौँ, उहाँहरू भनेको सच्चा काङ्ग्रेसी, योगदान गरेको काङ्ग्रेसी, कुनै र्याङ्क फाइलमा राखेको छैन, मात्र केन्द्रीय समितिमा टाँसो लगाइएको छ। अब अल्लारे केटाहरू ठुल्ठुला पदाधिकारी भएका छन्, फर्मुला मन्सुर र सहमहामन्त्रीमै सीमित गराए, तर उनी उपसभापति वा यो काङ्ग्रेसले गगन थापाको महत्त्वाकांक्षालाई साइज गरेर 2028 सालमा बिपी कोइरालाको हातबाट पार्टी सदस्यता बुझ्ने फर्मुला मन्सुर जस्तो त्यागी मान्छेलाई किन सभापति बनाएन? उनी देउबाको पनि उपसभापति के अरे सहमहामन्त्री कसैको निगाहले दिएको होइन, धेरै सिनियर मोस्ट काङ्ग्रेस हुन् फर्मुला मन्सुर। म तपाईँलाई भन्छु मेरै जिल्लाका हुन्, आदर्शवादी काङ्ग्रेस हुन्। अहिले अब किन गगनको पछाडि लागे म आफै ताजुब भएको छु। सायद उनको मूल्याङ्कन देउवाले पनि राम्रोसँग नगरेको उनलाई चिन्ता थियो होला। तपाईँलाई यति कुरो भन्छु कि यो गगनको काङ्ग्रेस भनेको यो प्लान्टेड काङ्ग्रेस हो। गिरिजालले आशंका गरेका काङ्ग्रेसहरू हुन् यिनीहरू दोहोरो चेहराका बनियागिरी गर्ने, राजनीतिलाई अर्थतन्त्रभित्र जोड्ने, अर्थात् आर्थिक चलखेलको सेटिङको केन्द्र बनाउने, विनोद चौधरी जस्तो दलाल नोकरसाही पुँजीवादीलाई काँधमा बोक्ने, रहस्यमय मान्छे लिएर हिँड्ने। अब त्यही अमरेश कुमार सिंहले सर्पले सर्पको खुट्टा देख्छ, उनले गगन थापा देशभरिका क्रसरहरूबाट पैसा उठाउँछन् भने अरू कुरो मलाई मतलब छैन। 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सन ग्रुपमा नेपालको महत्त्वपूर्ण सूचना विदेशीलाई दिने को, प्याक्टको नाउँमा नक्कली किसान बनेर राज्यको ढुकुटी दोहन गर्ने को, यो कुरामा जानुस्। त्यस कारणले गर्दाखेरि एमसिसी जसरी पनि पास गर्नुपर्छ भनेर छाती ठोक्या त देउवाले थिएन नि त, यही गगनले हो नि। त्यसकारण गगन थापाहरू भनेको देउवा भन्दा 1000 गुणा विषाक्त। गगन थापा काङ्ग्रेस भनेको यो राष्ट्रघाती काङ्ग्रेस हो, त्यही हिसाबले यसले आधिकारिकता पाउनु काङ्ग्रेस हो। यो निर्वाचन आयोगले गलत गर्यो। त्यसो यो निर्वाचन आयोगले 16 आना अभिवेकी गैर न्यायिक फैसला दिएको छ। यसलाई सच्याउने अन्तिम निकाय भनेको सर्वोच्च अदालत हो, जहाँ आशाको ज्योति र न्यायको दियो अझै बलिरहेको छ। अब राष्ट्रबाट कुलमान घिसिङ बाहिर आफ्नै पार्टी बनाउन लागेका छन्, कसरी हेर्नु भएको छ भने चाहिँ राष्ट्रपा भन्दा बरुको उज्यालो नेपाल पार्टी नै सही हो? होइन, तुलनात्मक रूपमा त उज्यालो नेपाल र कुलमान घिसिङजी राष्ट्रपा भन्दा अलिक फार बेटर हो, तर उहाँहरूमा पोलिटिकल म्याच्युरिटी देखिएन, हडबडेपन देखियो। राजनीतिमा दूरदर्शिता चाहिन्छ, भलादमीपनले मात्रै पुग्दैन। कुलमानजी हम्बल हुनुहुन्छ, उहाँको छवि फेरि एकदम स्वच्छ, एकदम झिलिमिली चाहिँ छैन है, तर उहाँ लुसिफरै हो भन्ने प्रमाण पनि छैन। उहाँले एमसिसी कार्यान्वयन गर्ने एमसिए बोर्डमा
उहाँ सायद नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएको नाताले बस्नुभयो, नबस्न पनि सक्नुहुन्थ्यो, तर बस्नुभयो, दाग लगाउनु भयो, त्यसलाई धुनी ठाउँ अझै पनि छ। उहाँ भनेको मूलवासीको छोरो हो, उहाँ बकबक गर्नुहुन्न, काम त गरेर देखाएको छ नि त, परिणाम निकाल्नु भएको छ, परिणाम त निकालेको छ। भलै रवि लामिछाने भने रवि लामिछाने भन्दा कुलमान घिसिङ फार बेटर हुन्। ए बाबा, नागरिक देशको नागरिकता त्याग्ने मान्छेसँग नागरिकता सिरानीमा हाल्ने मान्छेको तुलना गरेर हुन्छ? रवि लामिछानेको त यहाँ प्रसङ्गै नल्याउनुहोस्। स्वर्णिम वाग्ले, रवि लामिछाने जस्ता मान्छेको तुलना गरेर हुन्छ कुलमानसँग? बालन शाह जसको न नेपालमा केही योगदान छ, कानमा कुण्डल झुन्डाएर हिँडेका छन्, टप लगाएका छन्, हाउहाउ कटाक्ष त्यस्तै छ, कुनै पोलिटिकल स्पिच छैन, देशप्रति माया छैन, सिंहदरबार जगाउने स्क्रिप्ट लेख्छन्। लुसिफरवादी सोचका मान्छेको तुलना गर्नु भएन के? कर्मचारी नै सही, कुलमान घिसिङ भ्रष्टाचारी के अरे सदाचारी होइनन्, यो कुरा हामीलाई थाहा छ, तर उनी देशद्रोही भएर देशै त बेच्ने, देशै टुक्राउने मिसनमा त छैनन् नि त, सचिने ठाउँ त छ नि त। अब डकेन्द्र सिंह थेबिङको के छ? अब हर्क सामालाई सघाउने विषयमा के कुरा आइरहेछ? डकेन्द्र सिंह थेबिङ, तपाईले कुरा गर्नुभयो डकेन्द्र सिंहसँग हैन, संवाद गर्नु हो, त्यहाँ चाहिँ अब उहाँले हल्का पश्चाताप जस्तो गर्नुभएको छ। विगतमा मिसअन्डरस्ट्यान्डिङ भयो। मान्छे के डकेन्द्र सिंह थेबिङ फेरि संस्कृत पार्टीमै प्रवेश गर्ने आउने? अहिले तत्काल त्यस्तो सम्भावना दर्शाउनु भएन। अब विविध समस्या होलान्, उहाँले पनि फेरि उज्यालो नेपालमा हतार हतार जानुभयो, अनि त्यसपछि फेरि यो अर्को के पाथ भन्ने पार्टीसँग, परिवर्तन पाथ हो कि के भन्ने, लगभग क्रिस्चियन मिसनरीसँग मेल खाने पार्टीसँग कुलमानजीले चोचोमोचो मिलाएको हुनाले त्यहाँबाट अलग कि भन्नुभयो। राष्ट्रिय परिवर्तन पार्टी त्यो जेनजीहरूले बनाएको भनेर उहाँ पनि अल्मलिरहनु भएको छ। अब पहिचानमै फर्किन्छु भन्नुहुन्छ, अब हेरौँ के हुन्छ। हस्, महत्त्वपूर्ण समुदाय, धन्यवाद।